सरकार को एकाधिकार प्राप्त पेट्रोलियम लगायत का वस्तु को कारोबार करने सार्वजनिक संस्थान का खारिजी व निजीकरण विषय समावेश करने सरकार को सोच नभएको यस विषयमा अन्यथा हुनुहुने कुरा विश्वास गर्न चाहन्छु। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।